हेलो फ्रेन्ड्स, मेरो नाम रबिन। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज तपाईहरुको लागि फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु। त्यस्तै गरी हजुरहरूलाई थाहा भइसकेको छ होला आज मैले चाहिँ यो भिडियोमा केको बारेमा भन्न जान लागेको छु भनेर तपाईले टपिक देखिसक्नु भएको छ होला। त्यस्तै गरी आज चाहिँ मैले टप 5 बेस्ट बाइक अन्डर 4 लाख इन नेपालमा चाहिँ के कस्तो छ, यसको फिचरहरू, यसको प्राइसहरू के छ नेपालमा भनेर आजको यस भिडियोमा तपाईहरुलाई म सम्पूर्ण जानकारीहरू दिनेछु। त्यस्तै गरी यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला र मलाई साथ दिनु होला। हस् त अब हामी भिडियो सुरु गर्नेछौँ। 5 नम्बरमा चाहिँ मैले बजाजको पल्सर 220F ABS भर्जनलाई राखेको छु र यसको स्पेसिफिकेसनको कुरा गर्ने भने चाहिँ यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 220cc रहेको छ भने यसको म्याक्सिमम पावरको कुरा गर्ने भने चाहिँ 21 PS 8500 RPM रहेको छ। यसको र टर्कको कुरा गर्ने भने चाहिँ 19 Nm 7000 RPM रहेको छ र त्यस्तै गरी यसमा चाहिँ नम्बर अफ गियर चाहिँ 5 रहेको छ भने यसको टप स्पिडको कुरा गर्ने भने चाहिँ 134 km/h रहेको छ। त्यस्तै गरी यसको फ्युल क्यापेसिटी को कुरा गर्ने भने चाहिँ फ्युल ट्याङ्क क्यापेसिटीको चाहिँ 15 लिटर रहेको छ र 3.2 चाहिँ रिजर्भमा रहेको छ। त्यस्तै गरी ब्रेकिङको कुरा गर्ने भने चाहिँ 20x विथ सिंगल च्यानल ABS रहेको छ र यसको टोटल वेटको कुरा गर्ने भने चाहिँ 150 kg रहेको छ। र त्यस्तै गरी चाहिँ यसको प्राइसको कुरा गर्ने भने चाहिँ नेपाली मार्केटमा चाहिँ 3,32,900 रहेको छ। र त्यस्तै गरी चाहिँ मैले 4 नम्बरमा चाहिँ यामाहाको FC25 लाई राखेको छु र यसको स्पेसिफिकेसनको कुरा गर्ने भने चाहिँ यसको इन्जिन क्यापेसिटी चाहिँ 250cc को रहेको छ र त्यस्तै गरी चाहिँ यसको म्याक्सिमम पावरको कुरा गर्ने भने चाहिँ 20.60 bhp 8000 RPM रहेको छ भने यसको म्याक्सिमम टर्क चाहिँ 20 Nm 6000 RPM रहेको छ र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने भने चाहिँ 160 mm रहेको छ र त्यस्तै गरी यसको नम्बर अफ गियर चाहिँ 5 रहेको छ भने टप स्पिड चाहिँ यसको 140 km/h रहेको छ। माइलेजको कुरा गर्ने भने चाहिँ कम्पनीले 40 दिन्छ भनेपछि यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने भने चाहिँ 14 लिटर रहेको छ र 2 लिटर चाहिँ रिजर्भमा रहेको छ। त्यस्तै गरी चाहिँ यसको टोटल वेटको कुरा गर्ने भने चाहिँ 148 kg रहेको छ। र यसको प्राइसको कुरा गर्ने भने चाहिँ नेपाली मार्केटमा यसको प्राइस चाहिँ 3,89,900 रहेको छ। त्यस्तै गरी चाहिँ मैले चाहिँ 3 नम्बरमा चाहिँ Apache RTR 200 4 व्हिलर राखेको छु र यो चाहिँ ABS भर्जन रहेको छ। स्पेसिफिकेसनको कुरा गर्ने भने चाहिँ इन्जिन डिस्प्लेसमेन्ट यसको 200cc को रहेको छ र त्यस्तै गरी चाहिँ इन्जिन टाइप चाहिँ SI 4 स्ट्रोक वेल कुल्ड रहेको छ भने यसको म्याक्सिमम पावरको कुरा गर्ने भने चाहिँ 20.5 PS 8500 RPM रहेको छ र त्यस्तै गरी चाहिँ यसको म्याक्सिमम टर्कको कुरा गर्ने भने चाहिँ 16.8 Nm 7500 RPM रहेको छ र यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने भने चाहिँ 12 लिटर र रिजर्भमा चाहिँ 2.5 लिटर रहेको छ र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने भने चाहिँ 180 mm रहेको छ र त्यस्तै गरी यसको टोटल वेटको कुरा गर्ने भने चाहिँ 153 kg रहेको छ। Apache RTR 200 को नेपाली मार्केटमा यसको प्राइसको कुरा गर्ने भने चाहिँ 3,39,900 रहेको छ। चाहिँ मैले चाहिँ टप 2 मा चाहिँ हिरोको XPulse 200 लाई राखेको छु र यसको स्पेसिफिकेसनको कुरा गर्ने भने चाहिँ यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 200cc को रहेको छ भने यसको टप स्पिड चाहिँ 129 km/h रहेको छ र यसको माइलेजको कुरा गर्ने भने चाहिँ 30 to 35 km/l रहेको छ। यसको म्याक्सिमम पावरको कुरा गर्ने भने चाहिँ 18.4 PS 8000 RPM रहेको छ र यसको म्याक्सिमम टर्कको कुरा गर्ने भने चाहिँ 17.1 Nm र 6500 RPM रहेको छ र यसको नम्बर अफ गियरको कुरा गर्ने भने चाहिँ 5 रहेको छ भने फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने भने चाहिँ 13 लिटर रहेको छ र यसको टोटल वेटको कुरा गर्ने भने चाहिँ 157 kg रहेको छ। र नेपाली मार्केटमा चाहिँ XPulse 200 को प्राइस चाहिँ 3,91,500 रहेको छ। चाहिँ हामी नम्बर 1 मा आएका छौँ जुन चाहिँ बजाजको पल्सर NS 200 ABS FI लाई मैले राखेको छु किनकि यो एकदमै नेपाली मार्केटमा अहिले चलिरहेको छ र एकदमै बिक्री भइरहेको बाइक छ र सबैले मन पराइरहनु भएको छ यो बाइकलाई। यसको स्पेसिफिकेसनको कुरा गर्ने भने चाहिँ यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 200cc को रहेको छ र त्यस्तै गरी यसको म्याक्सिमम टर्कको कुरा गर्ने भने चाहिँ 18.3 Nm 8000 RPM रहेको छ र यसको म्याक्सिमम पावरको कुरा गर्ने भने चाहिँ 23.5 PS 9500 RPM रहेको छ र त्यस्तै यसको नम्बर अफ गियरको कुरा गर्ने चाहिँ 6 रहेको छ र यसको टप स्पिड चाहिँ 125 km/h रहेको छ भने यसको माइलेजको कुरा गर्ने भने चाहिँ 36 to 37 km/l रहेको छ। यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने भने चाहिँ 12 लिटर रहेको छ भने
यसको चाहिँ टोटल वेटको कुरा गर्ने भने चाहिँ 154 केजी रहेको छ। नेपाली मार्केटमा पल्सर NS 200 FI ABS को प्राइसको कुरा गर्ने भने चाहिँ 3,72,900 रहेको छ र मैले चाहिँ हैन यो बजाजको पल्सर NS 200 FI ABS लाई चाहिँ नम्बर 1 मा राख्नु कारण किन हो भने यसको पहिला कुरो त बडी स्ट्रक्चर र यसको लुक्स नै एकदमै राम्रो रहेको छ र त्यस्तै गरी यसको इन्जिन पनि एउटा पावरफुल रहेको छ र त्यस्तै गरी हामीलाई प्राइसमा पनि हैन अन्डर 4 लाखमा यो बाइक हामीले पाइरहेका छौं र नेपाली मार्केटमा एकदमै बिक्री भइरहेको छ यो बाइक र त्यस्तै युथहरुले पनि एकदमै मन पराइदिनु भएको छ यो बाइक। त्यसैले मैले यसलाई चाहिँ नम्बर 1 मा राखेको छु। 200 सीसी सेगमेन्टमा चाहिँ NS 200 लाई म बेस्ट नै भन्न चाहन्छु किनकि अरु 200 सीसी बाइकहरु पनि थुप्रै छन् तर ती 200 सीसी बाइकहरुलाई चाहिँ अलि त्यसको प्राइस चाहिँ अलि धेरै महँगो हुन जान्छ र त्यस्तै हामी युथहरुलाई चाहिँ हामी स्टुडेन्टहरुलाई चाहिँ जसरी हामी बजेटमा एउटा बाइक खोजिरहेका हुन्छौं त्यस्तै गरी एउटा राम्रो लुक्स भएको एउटा पावरफुल इन्जिन भएको बाइक चाहिँ हामीले खोजिरहेका हुन्छौं तर हामीले अफोर्ड गर्न सक्दैनौं महँगो बाइकहरुलाई। त्यस्तै गरी यो चाहिँ प्राइसको अनुसारले पनि अनि यसको लुक्सको अनुसारले र यसको पावरको अनुसारले नै यसलाई चाहिँ म पर्फेक्ट नै भन्न चाहन्छु र यसलाई म नम्बर 1 मै राख्न चाहन्छु। हजुरहरु सम्पूर्णलाई चाहिँ म थ्यांक यू भन्न चाहन्छु यो भिडियो पुरा हेरिदिनु भएकोमा र त्यस्तै गरी चाहिँ आजको यो भिडियो म यही राख्न चाहन्छु र आउने दिनहरुमा यस्तै भिडियोहरु हजुरहरु हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला र लाइक र सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला। आउने दिनहरुमा हजुरहरुलाई अझै धेरै जानकारीहरु म तपाईलाई दिनेछु र नयाँ भिडियोहरु ल्याउने छु। हस्त जय नेपाल।